चीनिया राष्ट्रिय जनकांग्रेस स्थायी समिति अध्यक्ष ली झान्सु आज नेपाल आउँदै चीनको राष्ट्रिय जनकांग्रेसका अध्यक्ष ली झान्सु नेपाल आउनुको कारण के हो यसबारे सम्पूर्ण जानकारी। राजीनामा दिए महाअभियोग फिर्ताको प्रस्ताव आयो चोलेन शमशेर जबरा। प्रधान न्यायाधीश चोलेन शमशेर जबराले भने छाउनीको 15 रोपनी जग्गा नेपाल ट्रस्टको होइन, प्रेरणा के हो? बलात्कार आरोपपछि गुमगाम भिआइपीहरू फरारदेखि जेलसम्म, सफाइदेखि चलखेलसम्म। सत्तारूढ गठबन्धनलाई सिट बाँडफाँडमा निकै ठुलो सकस। एमाले पनि गठबन्धनको तयारीमा। चोलेन शमशेर जबराले सर्वोच्च फर्किन प्रयास गर्ने, रोक्ने उपाय खोज्दै गठबन्धन। शीर्ष नेताको बैठक अनिर्णित। प्रधानमन्त्री र प्रचण्ड एकान्त भेटवार्तामा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रश्न, देश लुट्नेहरूले राजीनामा दिन नपर्ने, राष्ट्रपतिले राजीनामा दिनुपर्ने। राष्ट्रपतिको बचाउ गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनको सातो काढे। दाङ 2बाट उपाध्यक्ष महरा सहित 3 जनाको नाम सिफारिस माओवादीबाट। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री भन्छन्, यो गम्भीर निर्णय लिने विषय हो। झुटा आश्वासनमा नफस्नुहोस्, यसपालि गुल्मीको सेवा गर्ने मौका दिनुहोस्। रामकुमारी झाँक्रीले गुल्मीमा गएर भनिन् यस्तो गोकर्ण विष्टसँग प्रतिस्पर्धा। अमेरिकी सेनाले छोडेको हेलिकप्टर तालिबानले उडाउन खोज्दा दुर्घटना। 3 जनाको घटनास्थलमै मृत्यु, 5 जना गम्भीर घाइते। महाअभियोग टुङ्गिन हम्मे के गर्लान् चोलेर शमशेर जबरा। मङ्सिर 4 गतेको निर्वाचनपछि सरकारको बागडोर, देशको बागडोर नेकपा माओवादी केन्द्रको हातमा आउँदैछ। प्रचण्डको दाबी, कृषिमा आधारित उद्योगको विकासमा प्रचण्डको जोड। बाँकी जीवन आर्थिक क्रान्तिका लागि व्यतीत गर्छु। अध्यक्षले झान्सुले सोमबारदेखि नेपाल भ्रमण गर्ने चीनको भनाई। दार्चुलामा अस्ति आएको बाढीले 5 जनाको मृत्यु, अझै भेटिएनन् बेपत्ता 10 जना। के जीवित होलान् त ती 10 जना? अर्बौंको क्षति भएको आशंका। प्रभावकारी विपद व्यवस्थापनका लागि सम्पूर्ण समाजको सहभागिता किन? गृह मन्त्रालयले दियो यस्तो निर्देशन। बुटोलबाट विद्यालय हिँडेका 3 बालक भारतको पुणेमा अपहरणको शैलीमा कसरी पुगे पुना? एकाएक बालकहरू हराएपछि बुटोल प्रहरीमा निवेदन दिए लगतै ठगबहादुर केसीको नेतृत्वमा खोजतलास जारीमा भेटिए। काठमाडौँका मेयर बालेन्द्र शाहको एकपछि अर्को धमका। एकाएक छिरे भाटभटेनीका अवैध संरचना हटाउँदै काठमाडौँ महानगर। महिला तथा किशोरलाई आत्मसुरक्षा तालिम दिन सरकारको निर्देशन। तालिममा नै अनियमितता। 11 सरकारी कर्मचारी विरुद्ध भ्रष्टाचार गरेको मुद्दा दर्ता। अवैध खसी बोका नियन्त्रणमा। दशैंको लागि लैजान भन्दै अवैध रूपमा खसी बोका काठमाडौँ लैजाने बेला प्रहरीको नियन्त्रणमा। पुजारी हत्याका आरोपित मोहम्मद कासिम सहित 2 जना प्रहरीको नियन्त्रणमा। म्यादी प्रहरीमा भर्ती हुन चाहनेहरूको लागि सुनौलो अवसर। कति छ तलब? यसबारे सम्पूर्ण जानकारी। स्थानीय चुनावको भन्दा बढी तलब, कहिलेबाट फारम खुल्यो त? यसबारे जानकारी। 1,15,000 को माग। चितुवा र मानिसको भिडन्तमा चितुवाको मृत्यु, मानिस सकुशल। महतरीमा स्यालले टोकेर 4 जना घाइते। क्रिकेटर कप्तान सन्दीप लामिछाने एयरपोर्टबाटै प्रहरीको हिरासतमा। 7.5 लाख भन्दा बढी रकम सहित 1 जना प्रहरीको नियन्त्रणमा। ह्यान्डपम्प जडान गर्दा मिस्त्रीको ज्यान गयो। अभिनेता पल शाह 2 गते छुट्ने तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौ। गृह मन्त्रालयले पर्यटक भिसामा विदेश प्रस्थान अनुमति व्यवस्थापन सम्बन्धी कार्यविधि 2079 स्वीकृत गरेको छ। कार्यविधि अनुसार पर्यटकका रूपमा मलेसिया, खाडी अफ्रिकी तथा दक्षिण
अमेरिकी मुलुक घुम्न जाने सर्वसाधारणको वार्षिक आय कम्तीमा 4 लाख हुनुपर्ने बताइएको छ। 2 लाख रकम बैंक खातामा हुनुपर्नेछ। त्यस्तै हवाई टिकट लिनु अगाडि अध्यागमन विभागबाट स्वीकृति लिनुपर्नेछ। स्वीकृतिका लागि घुम्न जानुभन्दा 1 साता अगाडि नै आवेदन दिनुपर्ने प्रावधान रहेको छ। अध्यागमन विभागले आवश्यक सफ्टवेयर निर्माण गरेपछि अर्थात् 30 असोजदेखि लागू हुने गरी कार्यविधि स्वीकृत गरेको हो। रोजगारी तथा आकर्षक तलब सुविधाको प्रलोभनमा परि भिजिट भिसामा विदेश गई अल्पत्र पर्ने ठगीमा पर्ने क्रम बढिसकै सरकारले भिजिट भिसालाई कडाई गरेको छ। भिजिट भिसामा देखिएको समस्या समाधान गर्नका लागि गृह मन्त्रालयका सहसचिव फणीन्द्रमणि पोखरेलको नेतृत्वमा कार्यदल बनाइएको हो। सो कार्यदलले मापदण्ड कडाई गर्दै भिजिट भिसामा पठाउन सक्रिय व्यक्ति तथा संस्थाको गतिविधिमा निगरानीमा राख्नुपर्ने निष्कर्ष निकालेको छ। एक परिवारका सदस्यहरूबीच नाता सम्बन्ध खुल्ने सरकारी कागजात बुझाउनु पर्नेछ। 2 कम्तीमा 4 लाख वार्षिक आम्दानी, कर प्रणालीमा आबद्धता खुल्ने कागजात र प्रणालीमा देखि निवेदन पेश गर्ने दिनमा कम्तीमा 2 लाख बैंक मौजुदात रहेको स्टेटमेन्ट पेश गर्नुपर्नेछ। 3 आम्दानीका आधारमा सरकार सङ्घ प्रदेश र स्थानीयलाई कर तिरेको प्रमाण हुनुपर्ने प्रावधान रहेको छ। 4 दुईतर्फी हवाई टिकट र गन्तव्य मुलुकको होटलको वेबसाइट खुल्ने गरी होटल बुकिङको प्रमाण पनि पेश गर्नुपर्नेछ। त्यस्तै विदेशमा रहेका आफन्त भेट्न जाने परिवारका सदस्यले समेत विभिन्न कागजात पेश गर्नुपर्ने भएको छ। परिवारका सदस्यबीच नाता सम्बन्ध खुल्ने सरकारी कागजात, गन्तव्य मुलुकमा रहेको आफन्तको राहदानी र भिसा आवास अनुमति पत्रको छायाप्रति पेश गर्नुपर्ने प्रावधान गरेको छ। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गुल्मीमा चितुवासँग भिडन्त हुँदा 1 जना युवक घाइते भएका छन् भने चितुवाको मृत्यु भएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका 6 निनीचौरका 30 वर्षीय एमबहादुर कुँवर आइतबार बिहान कुखुराको फर्म जाँदा 81 चितुवाले आक्रमण गरेपछि कुँवर र चितुवा बीच करिब 10 मिनट लडाई भएको भाइ लेखराज कुँवरले जानकारी दिएका छन्। यता डिभिजन वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटाका अनुसार अहिले चितुवाको घटनास्थलमा मुजुल्काको काम भइरहेको र मृतक चितुवाको व्यवस्थापन कार्य अगाडि बढाउने तयारी भइरहेको जानकारी दिएका छन्। घाइते कुँवरको गुल्मी अस्पतालमा उपचार भइरहेको र उनको अवस्था सामान्य रहेको गुल्मी अस्पतालले जनाएको छ। चितुवाले कुखुरा फर्ममा रहेका 61 वटा कुखुरा मारेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चीनको राष्ट्रिय जनकङ्ग्रेस स्थायी समितिका अध्यक्ष ली झानसु नेपालको 3 दिने औपचारिक भ्रमणका क्रममा आज सोमबार नेपाल आउँदैछन्। सभामुख अग्निप्रसाद सापकोटाको निमन्त्रणमा ली नेपाल भ्रमणमा आउन लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। चीना नेता ली सहितको चिनिया प्रतिनिधिमण्डल विशेष विमान मार्फत आउने तय भएको छ। आज सोमबार नै सभामुख अग्निप्रसाद सापकोटा र लीले वार्ता गर्ने कार्यसूची रहेको छ। वार्ताका क्रममा 2 देशको संसदीय अनुभव आदान प्रदान गर्नुका साथै नेपालको न्याय प्रणाली सबल बनाउन चीन सरकारले आगामी दिनमा पुर्याउन सक्ने सहयोग र सहकार्यका सम्बन्धमा विरत छलफल हुने भएको छ। सभामुख सापकोटाले नेता ली तथा चिनिया प्रतिनिधिमण्डलको सम्मानमा आज सोमबार साँझ रात्रि भोज आयोजना गर्ने भएका छन्। मंगलबार चिनिया नेता लीले प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री डा नरहर खड्कासँग पनि भेट तय भएको छ। लीले बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्नेछन्। पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि छुट्टा छुट्टै भेटवार्ता गर्ने भएका छन्। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ 5 दलीय गठबन्धनका शीर्ष नेताहरूले प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि सिट सङ्ख्याको बाँडफाँडमा समझदारी बनाएका छन्। एक नेताका अनुसार गठबन्धनमै नबस्ने अडानमा रहेका जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव समेत मिलेर जान तयार भएपछि शीर्ष नेताहरूले सिट सङ्ख्या समझदारी बनाएका हुन्। तर त्यो सहमति 10 पछि मात्र सार्वजनिक गर्ने तयारी गरिएको छ। मूल लिडरसिपमा सिट बाँडफाँड बारे समझदारी बन्यो। ती नेताले भने फाइनल टच अहिले गर्दैनौ, बिस्तारै गर्दा हुन्छ, हतारो छैन। समझदारी अनुसार काङ्ग्रेसले दाबी गरेको केही सिट घट्नेछ। काङ्ग्रेसका एक नेताका अनुसार 84 देखि 86 हाराहारी सिट काङ्ग्रेसले पाउनेछ। माओवादी केन्द्रले पनि 45 देखि 50 को हाराहारी सिट पाउनेछ। एकीकृत समाजवादी र जसपाको सिट केही घडबड हुनेछ। यसअघि त जसपालाई 12 सिट दिने गरी तयारी भइरहेको बताइएको थियो, जसले मध्य प्रदेशमा बहुमत र प्रदेश 1 को मोरङ 5 र धनकुटामा आएको छ।
अहिले हामी निर्वाचन क्षेत्र र सिट सङ्ख्या ठ्याक्कै भनिहाल्ने पक्षमा छैनौँ। यसले राम्रो गर्दैन। मिलेर चुनावमा जान हामीले राम्रो समझदारी बनाएका छौँ, एक शीर्ष नेताले भनेका छन्। गठबन्धनमै छोड्छु भनेर उपेन्द्रजी तरङ्गे धुनुभएको थियो। महन्त ठाकुर एमालेसँग मिलेपछि उहाँ यही गठबन्धनमै रहनुभयो। उहाँलाई 2-4 सिट थप दिने मूलभूत रूपमा समझदारी भएको छ। यही समझदारीकै आधारमा समानुपातिक नाम बुझाउन सहज भएकाले अब प्रत्यक्षतर्फको पछिल्लो घोषणा गर्न लागेको उनले दावी गरेका छन्। निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूचीमा नाम बुझाउन असोज 2 र 3 गतेको लागि तोकेको छ। त्यो अवधिमा प्राप्त भएका नामलाई सच्याउन 16 असोजसम्म आयोगले समय दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुटोलका 2 स्कुलमा पढ्ने 3 जना बालक अपहरणको शैलीमा भारतको पुणेमा पुर्याइएका छन्। शुक्रबार बिहान स्कुल हिँडेका विद्यार्थी कसरी त्यहाँ पुगे भन्ने खुल्न बाँकी छ। इलाका प्रहरी कार्यालय बुटोलका डिएसपी ठगबहादुर केसीले भारत पुर्याइएको सूचना आएकाले उनीहरूलाई नेपाल झिकाउन त्यहाँका आफ्नासँग समन्वय भइरहेको जानकारी दिएका छन्। उनीहरू बुटोल उपमहानगर 11 दुर्गा नगरका 15 वर्षीय सागर पौडेल, समीर लम्साल र 14 वर्षका प्रदीप पन्थी रहेका छन्। सागर र समीरले नवीन औद्योगिक मावि कक्षा 9मा र प्रदीपले नहरपुर मावि कक्षा 8मा पढ्ने विद्यार्थी हुन्। साँझ घर नफर्केपछि परिवारले इलाका प्रहरी कार्यालय बुटोलमा खोजीको लागि आग्रह गरेका थिए। उनीहरू विद्यालय जान भनेर घरबाट हिँडे पनि विद्यालयमा हाजिर भएका थिएनन्। सागरका बाबा कृष्ण पौडेलले भारत पुगेको सूचना आएकाले आफूहरू त्यसतर्फ खोजीका लागि हिँडेको जानकारी दिएका छन्। सागरले हिजो राति आफूहरू अप्ठ्यारोमा छौँ, भारतमा छौँ भन्ने सन्देश पठाएपछि त्यहाँ पुगेको थाहा हुन आएको छ। हामी त्यसतर्फ जाँदैछौँ, कृष्ण उनले भनेका छन्। कसले लग्यो र किन लग्यो भने त्यो अझै खुल्न बाँकी छ। बच्चाहरूले हामी अप्ठ्यारोमा छौँ भनेपछि आफन्तहरू आत्तिँदै भारततर्फ लागेका छन्। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले सत्तारूढ गठबन्धन जनतासँग डराएको आरोप लगाएका छन्। गठबन्धनका दलहरूलाई आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको सिट बाँडफाँड गर्न सकस परिरहेका बेला उनले यस्तो आरोप लगाएका हुन्। गठबन्धनको परमको उम्मेद्वार को रहेछ त्यति पनि जनतालाई नभन्ने हो भने यिनीहरू जनतासँग तर्सेकै हुन्, बास्कोटाले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्। गठबन्धनका दलहरू जनतालाई झुक्क्याउन लागि परेको उनको भनाइ छ। घिउ बेचुवा र तलवार बेचुवा राजनीतिले सके, जनता झुक्क्याउन नसके आपसमा एकले अर्कोलाई झुक्काएर छाड्ने नहो, उनले व्यङ्ग्य गर्दै भनेका छन्। आगामी निर्वाचनपछि गठबन्धनबाट को प्रधानमन्त्री बन्ने हो यसो खुलाइदिन पाए राम्रो हुन्थ्यो, बास्कोटाको व्यङ्ग्य छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। क्रिकेटर सन्दीप लामिछानेलाई अध्यागमन विभागले कालो सूचीमा राखेको छ। एक नाबालिकाले उनी विरुद्ध बलात्कारको आरोपमा जाहेरी दिएपछि अध्यागमनले कालो सूचीमा राखेको हो। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान समेत रहेका लामिछाने विरुद्ध एक 17 वर्षीय नाबालिका माथि बलात्कार गरेको आरोप लागेको छ। उनी हाल क्रिकेट खेलकै दौरान देश बाहिर रहेकाले अध्यागमनले नेपाल आउनसाथ पक्राउ गर्ने गरी कालो सूचीमा राखेको जानकारी दिएको छ। सन्दीपले आफूमाथि लागेको आरोप अस्वीकार गरे पनि नेपाल क्रिकेट सङ्घले समेत उनलाई निलम्बन गरिसकेको छ। साथै उनलाई थप अनुसन्धानका लागि पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति समेत दिइसकेको छ। सोही अनुसार प्रहरीले उनी देशभित्रिने बित्तिकै पक्राउ गर्ने तयारी थालेको हो। दर्शक महानुभाव, त्यसगरी संसदभित्र रहेका साना दललाई साथमा लिएर आगामी निर्वाचनमा आफू बलियो बन्ने दाउमा रहेका 2 ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई सिटको उचित बाँडफाँड मिलाउन चुनावमा जान सकस परेको छ। प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गठबन्धनमा 5 दल रहेका छन् भने एमाले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गर्ने गठबन्धनमा अहिले 2 दल देखिएका छन्। सुरक्षितबाट केहीले चुनाव लड्ने पनि एमालेले अनुमान गरेको छ। ओलीसँग छलफलमा रहेका राप्रपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 20-20 सिटको दावी गरिरहेका छन्। देउवा नेतृत्वको सत्ता गठबन्धनमा सिट सङ्ख्याको उचित भागवण्डा मिलाउन कार्यदल समेत गठन गरिएको छ। उक्त कार्यदलले सिट बाँडफाँड मिलिसक्यो भनेकै 1 महिना कट्न लागिसक्यो, तर अहिलेसम्म सहमति भएको छैन। सहमति हुन नसक्नुको कारण हो एक्लै चुनावमा जाँदा 1 देखि 10 सिट पनि जित्न नसक्ने दलहरूको धेरै सिटमा दाबी।
देउवाले नेतृत्व गरेको सत्ता गठबन्धनमा सबैभन्दा सानो दल राष्ट्रिय जनमोर्चा हो। ऊ एक्लै चुनावमा जाँदा एक सिट पनि हात पार्ने अवस्थामा छैन। गठबन्धनमा जनमोर्चाले 2 सिट मागेको छ। एमालेबाट अलग्गिएर नेकपा समाजवादी पार्टी गठन गरेका माधव कुमार नेपालको पार्टी पहिलोपटक चुनावमा भाग लिँदैछ। एक्लै जाँदा उसले 5 सिट पनि जित्ने अवस्था देखिँदैन, तर उसले 40 सिटको दाबी गर्दै यति नपाए गठबन्धन छोडेर जाने धम्की दिइरहेको छ। मधेसलाई मुख्य बेस बनाएर राजनीति गर्दै आएको जनता समाजवादी पार्टी जसपा अहिले आफ्नो क्षेत्रमै खस्किएको छ। पहिले मिलेर लडेका जसपा र लोसपा अहिले अलग भएका छन्। एक्लै चुनावमा जाँदा कम्तीमा 10 सिट जित्ने दाबी गरिरहेका जसपा अध्यक्ष उपेन्द्र यादवले गठबन्धनमा 32 सिट मागेका छन्। उनले पनि आफूले मागेको सिट नपाए गठबन्धनबाट बाहिरिने चेतावनी दिएका छन्। गठबन्धनमा रहेको अर्को ठूलो दल हो नेकपा माओवादी केन्द्र। 2074 को निर्वाचनमा एमालेसँग मिलेर चुनाव लडेको माओवादीले अहिले एक्लै जाँदा कति सिट जित्छ भन्ने यकिन छैन। बजारमा माओवादीले एक्लै जाँदा 10 सिट पनि जित्न मुस्किल पर्ने अनुमान भइरहेको छ। अध्यक्ष प्रचण्ड आफै चितवन क्षेत्र नम्बर 3 मा ढुक्क छैनन्। नेकपा एमालेसँग कुरा मिली राप्रपाका विक्रम पाण्डे उनका लागि निकै भारी पर्ने निश्चित जस्तै देखिएको छ। प्रचण्डले गठबन्धनमा 60 सिटको दाबी गरिरहेका छन्। सत्ता नेतृत्व गरिरहेको काङ्ग्रेसमा 100 सिट भन्दा तल नआउन सभापति देउवालाई पार्टीभित्रबाट दबाव परिरहेको छ। अहिलेसम्म सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच भएका छलफल बिना निष्कर्ष सकिएका छन्। आगामी निर्वाचनमा चुनावी तालमेल गर्न कुन दलले कति सिट लिने भन्ने विषयमा सहमति जुटाउन भन्दै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दिनौँ वार्ता चलिरहेको छ, तर भने सहमति भएको छैन। यता प्रतिपक्षी दल नेकपा एमाले भित्र पनि विवाद छ। अधिकांश नेताहरू गठबन्धन गरेर जाने पक्षमा छैनन्। उनीहरूले केही जिल्ला र केही सिटमा तालमेल गर्न सकिने भन्दै मागेका सिटमा सहमति नगर्न ओलीलाई दबाब दिइरहेका छन्। सत्ता गठबन्धनभित्र सिट बाँडफाँडको रस्साकसी चलिरहेका बेला विपक्षी दलहरूबीच पनि लेनदेनको संवाद सुरु भएको छ। लोसपा र राप्रपासँग तालमेल गर्ने गृह कार्यमा रहेका उनीहरूले 20-20 सिटको दाबी राखेपछि ओली झस्किएका छन्। राप्रपा र लोसपाले के आधारमा 20-20 सिटको दाबी गरेका हुन् भन्ने कुरामै एमाले नेताहरू अचम्ममा परेका छन्। राप्रपामा अध्यक्ष राजेन्द्र लिङ्गदेल, विक्रम पाण्डे, दीपक बोहरा र धवलराज शमशेर राणा बाहेक